Sanjana cha chori jane lai maya cha birsi jane lai Sanjana cha chori jane lai maya cha birsi jane lai Sanjana ko lahar haru मेरो मनमा उडिने छ डाडा तिमी गए पनि सम्झना रहिरहन्छ सम्झना छ छोडी जानेलाई माया छ एकडा आयो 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 कतौ 16 वर्षहरु मर्निंग वॉक बाट एकरो तिमन भन्नु खोजि के हो भन्दा भन्दा तिमन भन्नु खोजि के हो छोड दिनुस् रामे दाइ इनहरु यतिकै हो चौतारामा बस्यो भेला भयो हिन्नेहरुलाई जिस्कायो छोड दिनुस् इनहरु सुन्यौ हामी त नि यो उमेरमा भए पनि आफ्नो सेहतको लागि मर्निंग वॉक गरेको त बिमार नहोस् भन्ने तिमलाई चाहिँ हाँस उठ्छ है सलाहले हेर केडाहरु तिमीहरू पनि बेन बेन रनिङ जाऊ एक्सरसाइजहरू गर आर्मीतिर लाग्छ के हो यसरी बसेर यहाँनिर टाइम पास गरिरहेको केही न केही गर न केटा हो यसरी जिस्काएर कहाँ हुन्छ बसेर हो त जहिले पनि यिनीहरूले जिस्काइरहेको हुन्छ हामीलाई के हो तर हेर केटाउ राम्रोसँगले एक्सर्साइजहरू लुगाहरूमा अलिक फिट देख्छ नि आफू चाहिँ तराजुहरू जस्तो भयो बाटोमा बस्यो जिस्कायो के हाँसिरहेको हाँस्नु हुँदैन ठुलोहरूले भन्दा बुझेनौ कसी त म आइपुगे औ बुढो औ बुढो के को बुढो त्यसो भए औ रामी औ त्यसो भन न चिया भयो चिया भयो त औ राम पल्लोपट्टिको कान्छीले हेरेको त तिमी लाज पनि के सम्झेको छ अरे हो र यो सब के भन्छ मर्निङ वक नि मैले उठाइन भने चाहिँ ओछ्यानमै 8 बज्छ तिमीले पनि के भन्छ भन्छ घरि जोस पनि दिन्छ घरि के हो के तिम्रो चाहिँ हजुर अरू कान्छीले के पनि भनेन खै केही पनि भनेन है यहाँ तपाईँको अन्त सुन न भोलि चाहिँ तिमीले पनि यसो योगा गर है त्यति त गर्दैन हो कहिले पनि मलाई चाहिँ राम्रो भनेन भाइ त्यही कान्छीले भनेर मर्निङ वक गर्छु योगा गर्छु अन्त म फिट छु त तिमी चाहिँ निकै चम्किँदै गर न अमर भाइले
बसाइदिए बोलाएको थिएँ कि सुन न माइलो दाजु तल कहाँ गएको छ अरे कि म फोन गर्छु नि ल भा आउँदैछ तिनीहरू यो रामले पनि घर त एकदमै राम्रो बनाएछ हौ दाजु तिमीलाई 10 बजी भनेको झन् ढिलो भयो त यता पानी बिग्रेर बनाउनु भएको थियो नि त हौ दाजु खै हो तिमी त भाउजू ल्याएनौ त अन्त आएन भाउजू खै भाउजू त बिमार भएर ए के भयो दिदीलाई चाहिँ ए रिङ्गटा चलेर टाउको दुखेर वाक वाक गरेर अब यहाँबाट त अलिक छिटो सकेर चाहिँ म तर बिर्खे बाजेकोमा चामल फुक्नु जानुपर्दैछ हौ ए त्यसो भए त है भाउजूलाई साह्रो पर्दैछ ए दाजु अन्त प्रेसरहरू नाप्नु भयो खै नापेछ न हौ बुहारी ए झारफुक मात्रै गर्नु हुँदैन नि यसो डक्टरी पनि देखाउनु पर्छ झारफुकको मात्रै विश्वास गर्नु हुँदैन यसो हस्पिटलतिर देखाउ है तिमीले झारफुक मात्रै भन्छ है माइला दाजु सुन न माइला दाजु दुईजनालाई बोलाएको छ नानीको बिहा चाहिँ यो महिनाकै 9 तारिक तय गऱ्यौँ भन्नुलाई बोलाएको नि त्यही सरसल्लाहहरू के के छ है ए रामी सायद हेराइस के त सबै थोक हेरायौँ नि साइला दाजु ए माइला दाजु सुन्न हौ जन्ती चाहिँ अब कति बोलाउनु के बोलाउनु अब तिमीहरू त अनुभवी छौ हो तिमीहरूले त नानीहरूको बिहान त गरी गरेको है अन्त हामीलाई चाहिँ अलिक अनुभव नभएर जन्ती कति बोलाऊ भनेर तिमीहरूले नि यसो तय गर्न हुँदैन ए भाइ मेरो भनाइ चाहिँ के छ भने जन्ती बेसी नबनाऊ गाडी भाडा पनि महँगो छ अब यहाँ फेरि निम्तेलहरू बेसी बोलाएको होला बस्नु हो भने असुविधा जस्तो लाग्छ हौ कि कसो हो ठिकै हो ठिकै होइन उनीहरूको आफ्नो आफ्नो हल्ला खालि बनाउनु न ठिकै हो यो पनि पास भयो माइला दाईको सहमतिमा विश्व नबोल्न त पक्कै बोल्छ जहिले पनि ए राम खानापिना चाहिँ के प्रबन्ध गर्यो हो तिमीहरूले सबै समाजलाई नै जिम्मा दिएको छौ नि दाजु ठिकै हो ठिकै हो समाजलाई पनि त इन्भल्भ गर्नु पऱ्यो नि होइन बुहारी अन्त लुगा फाटाको चाहिँ के गर्यो बेहुला त्यो ए दाजु छोरी जाइलाई बजारमा बोलाएको छौँ यो आइतबार हो अन्त बजारमै किनौँ भनेर नि हामीले किन्दा चाहिँ के हुन्छ भने उनीहरूलाई मनपर्छ कि मन पर्दैन त्यो लुगा हो योपालि दुईजनालाई बोलाएको छौँ आइतबार चाहिँ किन्यौँ भनेर नि बरु ओम साईले बुहारी पनि लगेर जानुपर्छ होला बुहारीले पनि लुगाहरूलाई पनि भेट्छौँ ल दाजु हुन्छ हुन्छ हामी दुईजना दाजुभाइकोबाट चाहिँ 10-10 हजार तिनीहरूलाई सघाउँछौँ है पर्ने थिएन नि दाजु हेरो बुहारी भाइ यो परेको बेला त हो तिमीहरूलाई हामीले एउटा सघाउ पुऱ्याउनु पर्ने सन्तान भनेको त यति नै बेला त हो त्यो हामीले अलिकति सघाएको तिमीहरूलाई एउटा ठुलो सहायता पनि हुन्छ भन्ने हामीले विचार गरेर हामी यसो तिमीहरूलाई सघाउँ भनेपछि कसो छ होइन हो नि हो सन्तानमा सबैभन्दा ठुलो तिमी तिमीलाई सरसल्लाह त्यही कारण मागेको नि त्यही कारण त हामी सन्तानहरू यसो गाजिएर बसेछौँ नि यो लिस्ट दाजुहरूलाई पनि सुनिदिनु दाजु यो छोरी ज्वाइँलाई दिने सामानहरू चाहिँ हामीले यहाँ यसरी लेखेको छौँ बेट एउटा अलिक जोड हो बेट एउटा हो गोद्रेज अन्त वासिङ मिसिन फ्रिज ज्वाइँलाई चाहिँ एउटा स्कुटी दिउँ भनेर नि स्कुटी हुन्छ ज्वाइँलाई हेर्दा मेरो बुहारी तिमीले यो द्वेष प्रकार गरेको हँ यो त मलाई एकदम मन परेन तिमीहरूकोमा पो फरार त धन छ र तिमीहरूले द्वेष दिन्छौ त्यो नहुने धन नहुने गरिबले चाहिँ के चाहिँ दिन्छ के चाहिँ गर्छ बिचाराहरूले हँ ती ठिकै हो ठिकै हो तिमीहरू जस्तो आमा बाबुले कुप्रथा यहाँ भित्राउँदैछ हेर भाइ बुहारी छोरीलाई राम्रो संस्कार र शिक्षा दिएर ससुराली पठाउनु नै ठुलो उपहार हो है मौलिक समाजको म विरोध गर्छु म यस्तो बिहामा म ट्याक्कै बस्छ पाइला पनि त्यति नै हिँड्छ बस न बस माफ गर
यो दहेज प्रथालाई हामीले समाजमा भित्राएछौँ। तिमीले हाम्रो आँखा खोलिदियो मान दाजु, ल छैन हामीलाई माफ गर, मान दाजु माफ गर। ल सुन्नुहोस् है तपाईँहरूले, यो हामीले पढाइमा जाने छोराचेलीलाई हामीले माया गर्नुपर्छ, तर यो कुप्रथा चाहिँ हाम्रो समाजमा हुनु हुँदैन है। यो बिहाको दिनै दिनुपर्छ भन्ने के छ? बिहा पछाडि पनि हामी कुनै पनि समयमा दिन सक्छौँ त,